आजको इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ द डेमा हामीले यतिखेर कोभिडको महामारी दोस्रो लहर बढ्दैछ। अस्पतालहरूमा बिरामीहरू निकै शास्ति भोगिरहेका छन्। घर परिवारमा पनि यति बेला देशका हरेक नागरिक कुनै न कुनै रूपमा प्रभावित भएको अवस्था छ र कोरोनाबाट विशेष गरेर ज्येष्ठ नागरिक, अशक्त, असहाय, शारीरिक रूपमा अशक्त, महिला तथा बालबालिका झन बढी प्रभावित छन्। विपन्न परिवारहरू झन बढी प्रभावित छन्। त्यसैगरी श्रमिक मजदुरहरू झन बढी प्रभावित भइरहेको अवस्था छ र कोरोनाले निम्ताएको सामाजिक मनोवैज्ञानिक समस्याले हरेकको घर परिवारमा कुनै न कुनै समस्याहरू ल्याइरहेको छ र वास्तवमा यतिखेर कोरोनाको त्रास छ। त्यसैगरी यतिखेर निषेधाज्ञाले गर्दाखेरि आम नागरिक घर घरमा बस्नुपर्ने एउटा बाध्यता पनि छ, अवस्था पनि छ। यति बेला विभिन्न खालका मनोवैज्ञानिक, सामाजिक, आर्थिक समस्याहरूले पनि जेलिएको छ मानिसको जीवन। विशेष गरेर घरमा बसिरहनुभएका बाआमा, ज्येष्ठ नागरिक, अशक्त, महिला, बालबालिकाहरू झन बढी कुनै न कुनै समस्यामा रहेको अवस्था छ। समाजले नदेखेको यो विषय हुनसक्छ अथवा राज्यको ध्यान नपुगेको विषय पनि हुनसक्छ। देशको कुल जनसङ्ख्याको झन्डै 9% जनसङ्ख्या ज्येष्ठ नागरिकहरूको रहेको छ र हरेक पालिकाहरूले, देशले अथवा केन्द्रीय सरकारले यति बेला ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, बालबालिकाहरूको विशेषमा ध्यान दिन सकिरहेको छैन र विशेष गरेर दीर्घ रोगीहरू, लामो समयदेखि औषधि सेवन गरिरहेका नागरिकहरू पनि कुनै न कुनै रूपमा समस्यामा छन्। अस्पताल जान सक्ने अवस्था छैन। अस्पतालमा बेड, अक्सिजन जस्ता अत्यावश्यक सेवाहरूबाट बिरामी वञ्चित हुनु परेको छ। आज हामी यही विषयमा विशेष गरेर तपाईँ हाम्रो घर परिवारमा भएका ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त नागरिक र विशेष गरेर असहाय वर्गहरू यति बेला झन बढी पीडामा, शास्तिमा भोगिरहेको अवस्था छ। स्थानीय पालिकाहरू, स्थानीय सरकारहरूले पनि यो विषयमा खासै ध्यान दिन सकिरहेको अवस्था देखिँदैन। यिनै विषयमा आज हामीसँग वास्तवमा हामी मानवाधिकार कर्मी र यसै विषयका मनोचिकित्सकसँग आज हामी छलफल गर्नेछौँ। हामीसँग यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा मानवाधिकार कर्मी लिली थापा हुनुहुन्छ। त्यसगरी मानसिक रोग विशेषज्ञ र नेपाल क्यान्सर अस्पतालका डाक्टर नम्रता प्रधानसँग पनि हामी कुराकानी गर्नेछौँ। यतिखेर सुरुमा हामीसँग जोडिन आउनुभएको छ लिली थापा। उहाँ लामो समयदेखि मानवाधिकारको क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ। यति बेला राष्ट्रिय मानवाधिकार आयोगमा आबद्ध हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। यहाँ विशेष गरेर लामो समयदेखि मानवाधिकारको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहँदै आउनुभएको छ र विशेष गरेर यतिखेर कोभिडको महामारीमा विशेष गरेर मानवाधिकारको क्षेत्रबाट हेर्ने हो भने पनि ज्येष्ठ नागरिक, अशक्त नागरिक, महिला, बालबालिका जो घरमा बसेको अवस्थामा छ, जो चाहिँ असहाय व्यक्तिहरू छ, उनीहरूलाई हामीले ध्यान दिन नसकेको हो कि राज्यको ध्यान नपुगेको हो कि यहाँले राष्ट्रिय मानवाधिकार आयोगबाट पनि विभिन्न यो विषयमा खोज अनुसन्धान गर्नुभएको छ। के छ पछिल्लो अवस्था कोभिडसँग जोडेर हेर्नुपर्दा के भन्नुहुन्छ? धन्यवाद। अहिले विशेष गरी सबै वर्ग नै प्रभावित भएको हामीले पाएका छौँ र हामीले राष्ट्रिय मानवाधिकार आयोगको हाम्रो सबै संकायबाट, हाम्रो प्रदेशमा र जिल्लाका शाखाहरू र विशेष गरी हाम्रो ह्युमन राइट्स डिफेन्डर्सहरूसँग एकदमै स्ट्रङली मोनिटरिङहरू पनि भएर कुन वर्गलाई अहिलेको अवस्थामा अप्ठ्यारो परेको छ भन्ने खालको एभ्री डेको हाम्रो मोनिटरिङको रिपोर्टहरू हुन्छ। त्यही रिपोर्टहरूको आधारमा पनि तुरुन्तै हामीले भन्नुपर्ने, कतै लिङ्क गर्नुपर्ने ठाउँमा पनि हामी एक्सनमा चाहिँ उत्रिरहेको छौँ। र तपाईँले भन्नुभयो जस्तै अहिले चाहिँ सबैभन्दा प्रभावित भनेको राम्रोसँग स्वास्थ्यको सेवा नपाउने वर्ग छ, जो चाहिँ निम्न आय भएको वर्ग छ, जो अनौपचारिक क्षेत्रमा काम गर्ने वर्ग छ, ज्येष्ठ नागरिक, महिलाहरू, महिलाभित्र पनि एकल महिलाहरू, दलित महिलाहरू, तेस्रो लिङ्गीहरू र बालबालिकाहरू, जो युवाहरू अहिले एकदमै धेरै प्रभावित भएको वर्ग त्यो छ। किनभने जसलाई एकदमै स्वास्थ्यको जरुरी छ, सेवाको जरुरी छ, अब त्योबाट चाहिँ अलि वञ्चित भएको चाहिँ हामीले पाएको हुनाले नै यहाँहरूलाई जानकारी पनि गराउँछौँ। हिजो मात्रै हाम्रो पनि आयोगको बैठक बसेर अहिलेको विषयमा चाहिँ नि नेपाल सरकार मात्रै होइन, सबै राजनीतिक पार्टी, पोलिटिकल पार्टिजहरू एकै ठाउँमा आएर जनताप्रति चाहिँ नि यो स्वास्थ्य सेवाप्रति उत्तरदायित्व हुनु जरुरी छ र यो नै एकदमै अहिलेको आवश्यकता हो। जनताको सेवा, स्वास्थ्य सेवाप्रति उत्तरदायित्व हुनु जरुरी छ भन्ने खालको हिजो मात्र पनि हामीले एउटा
सङ्घका जारी पनि गरेको छौँ र यसमा हामी एकदमै संलग्न भएको छौँ र विशेष गरी हाम्रो एउटा सङ्घका निकाय छ जसमा चाहिँ सबै पत्रकार नेपाल पत्रकार महासङ्घ, एनजिओ फेडरेसन, दलित महासङ्घ र अरू पनि सिभिल सोसाइटीसँग मिलेर अहिले सबै देशव्यापी रूपले अहिलेको अवस्थामा यस्तो अवस्थामा चाहिँ च्यालेन्जको अवस्थामा मानव अधिकार हनन हुन सक्ने व्यक्तिहरूलाई चाहिँ हामीले एकदमसँग हामी चाहिँ हेरेर राखिरहेका छौँ र त्यो भयो भने तुरुन्तै इमिडिएटली घटना कहाँ जानुपर्छ भन्ने खालको जारी पनि गरेको छ, इन्फर्मेसनहरूलाई लागू गराएको छ। राष्ट्रिय मानवाधिकार आयोगले केही भएमा कसलाई फोन गर्ने भनेर त्यो फोनका सूचनाहरूदेखि लिएर त्यो सबैतिर नेपालभरि नै त्यसलाई जारी गराइसकेको छ। त्योभन्दा बाहेक पनि हामीले अहिले तपाईँले भन्नुभएको जस्तो राष्ट्रिय महिला आयोगसँग पनि मिलेर अहिले एउटा इमर्जेन्सी रेस्पोन्स टिमहरू पनि बनाएर यस्तो बेलामा हुन सक्ने हिंसालाई न्यून गराउनको लागि र भएमा पनि इमिडिएटली उसलाई न्याय प्राप्ति के गर्न सकिन्छ भनेर एउटा टिम बनाएर पनि त्यसलाई परिचालन गरेको छ। म आफै राष्ट्रिय मानवाधिकार आयोगबाट महिला र बालबालिकामा हुन सक्ने हिंसा र मानवाधिकारको हननको लागि चाहिँ नै अहिले जिम्मेवार भएर हामी एकदमै परिचालन भइरहेछौँ। एभ्री डे यसमा हामीले देशव्यापी रूपले मोनिटरिङ गरेर र अहिले भर्खरै हामीले त्यहाँबाट मोनिटरिङबाट आएको रिपोर्टलाई 13 बुँदे सुझाव सहितै सिसिएमसीमा बुझायौँ र त्यो हामीले बुझाएको सुझावको 2-3टा कुराहरू चाहिँ अहिले इमिडिएटली नेपाल सरकारले लागू गराएको पनि अवस्था छ। त्यसैले हाम्रो भनेको चाहिँ अहिले कुनै पनि वर्ग स्वास्थ्य सेवाबाट वञ्चित हुनुहुन्न भन्ने हो र अहिलेको आवश्यकता भनेको कुनै पनि अरू प्रति नहेरेर भएभरका राजनीतिक दलका पार्टीहरू, नेताहरू र नेपाल सरकारका जति पनि निकायहरू छ अहिले स्वास्थ्य सेवा र जनताप्रति उत्तरदायित्व हुनै पर्छ भन्ने चाहिँ हामी एकदमैसँग स्ट्रङली सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्नेदेखि लिएर दबाबसम्म पनि दिने काम गरिरहेको छ। हजुर, यहाँहरूको त्यो अध्ययनले पनि देखाएको होला पक्कै पनि, विशेष गरी यहाँ आफै पनि अनुभव गर्नुभएको होला कि राष्ट्रिय मानवाधिकार आयोगमा धेरै गुनासाहरू पनि आएका होलान्, पत्रहरू पनि आएका होलान्। विशेष गरेर हामीले पछिल्लो दिनहरूमा देख्दाखेरि अस्पतालहरूमा बिरामीले बढी शास्ति चाहिँ भोगिरहेको पाइन्छ। सामान्य अवस्थामा जनस्वास्थ्यका आधारभूत मापदण्डहरूबाट पनि पूर्वाधारहरूबाट पनि मानिसहरू दुःख पाइरहेको अवस्था छ। यो विषयमा आयोगले कुनै त्यो अस्पतालहरूमा चाहिँ भनौँ स्थलगत रूपमा हेरेको अथवा त्यहाँको अवस्थालाई देखेको अवस्था छैन अथवा अक्सिजनको अभाव छ? धेरै फोनहरू आउँछ। जस्तो एकछिन अगाडि पनि मैले स्वास्थ्य मन्त्रालयका प्रवक्ता अथवा सहप्रवक्ता डाक्टर समीर अधिकारीले भन्दै हुनुहुन्थ्यो, मैले फोन उठाएर भ्याइरहेको छैन, अक्सिजन चाहियो भन्छन्, के चाहियो भन्छन्, मलाई गाह्रो भइरहेछ, म आफै पनि बिरामी छु भन्दै हुनुहुन्थ्यो। भनेपछि स्वास्थ्य मन्त्रालयको प्रवक्ताको त त्यो अवस्था छ भने कि अक्सिजन चाहियो फोन भनेर फोन उठाएर भ्याएको छैन उहाँले भन्दै हुनुहुन्छ भनेपछि मानवाधिकार आयोगमा त्यस्ता गुनासाहरू धेरै आउँछन् होला। यसको लागि यहाँले कसरी पहल गर्दै हुनुहुन्छ जनस्वास्थ्यको सेवालाई सुचारू गर्नुको लागि? एकदमै यो अहिले मात्र गरेको होइन, हामीले त जति बेला कोभिडको पहिलो लहर हुँदादेखि नै र दोस्रो लहर सुरु हुनु अगाडिदेखि नै हामीले स्वास्थ्य मन्त्रालयको हाम्रो डाक्टर जगदीश्वरसँग बसेर धेरै बैठकहरू, स्वास्थ्य मन्त्रालयका अरू निकायसँग बसेर बैठकहरू तयारीको लागि र यसलाई चाहिँ कसरी अब समुदायमा फैलिन नदिनको लागि के गर्न सकिन्छ भन्ने खालको हामीले सम्बन्धित निकायसँग छलफल चलाएको त धेरै भइसक्यो र अहिले तपाईँले भन्नुभएको जस्तो हो, एकदमै हो। एकदमै अहिले जति सेवा पुर्याउनु पर्ने थियो, जति चाहिँ नि स्वास्थ्य सेवा जुन वर्गलाई दिनुपर्ने थियो त्यो नदिएको कुरा हामीलाई अनुभूति भएकै छ र अनुभूति भएको हुनाले र रिपोर्टिङको आधारमा यो तपाईँले भन्नु जस्तो हामी कहाँ पनि हटलाइन छ, मानवाधिकार आयोगको त्यो हटलाइनमा पनि धेरै हामी कहाँ फोन कल्सहरू आउँछ। हाम्रो प्रदेशका जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरू आफै पनि सङ्क्रमित हुनुहुन्छ, सङ्क्रमित हुँदै पनि अरू अन्य यसरी फोनबाट हुन्छ कि नभएको वर्गहरू गएर फिल्डमा गएर काठमाडौँमा पनि हस्पिटल मात्रै होइन हाम्रो जेलमा कहाँ चाहिँ नि यस्तो कोभिड फैलिन सक्ने सम्भावना भएको ठाउँहरूमा गएर मोनिटरिङ गरेर सम्बन्धित निकायलाई त्यो कुराहरू पुर्याउने काम त हाम्रो निरन्तर भइरहेछ। जस्तो यहाँहरूले कमसेकम जस्तो कतिपय अवस्थामा यहाँहरू निगरानी गराउने हस्तक्षेप गर्ने अवस्था हुन्छ कि हुँदैन अथवा ध्यानाकर्षण गर्ने राज्यको त्यो अवस्थामा तपाईँहरूको पहल अझ बढी सशक्त भएन कि? होइन, हामीले गर्नुपर्ने आफ्नो हाम्रो म्यान्डेटभित्र बसेर गर्नुपर्ने, हामीले राज्यलाई सम्बन्धित निकायलाई घचघचाउने, उहाँहरूलाई भन्ने र यो कसरी यो अवस्था आउन नदिन, सिर्जना नहुनको लागि गर्नुपर्ने हाम्रो म्यान्डेटमा बसेर गर्नुपर्ने काम हामीले गरिरहेछ। विशेष गरी अहिले समुदायसम्म मोनिटरिङ गरेर कहाँ चाहिँ त्यस्तो जस्तो अहिले हामीले भेरी अस्पतालका घटनाहरूलाई लिएर नै हिजो हामीले एउटा ध्यानाकर्षण पत्रहरू पनि बुझाएको हो र अहिले भेरीको बर्दियाको धेरै धेरै जिल्लाहरूबाट यस्तो कुरा आएको र अहिले तपाईँलाई भन्दाखेरि
कोभिडले बिरामी भएर जनता मात्रै होइन अहिले स्वास्थ्य कर्मीहरू पनि त्यतिकै प्रभावित भएको कुरा पनि रिपोर्टिङबाट आएको हुनाले हामीले त्यो वर्गलाई पनि कसरी सुरक्षित गर्न सकिन्छ भन्ने हामीले जुन ध्यानाकर्षण गराउने सम्बन्धित निकायलाई जागरुक गराउने र एउटा कोअर्डिनेसनको संयोजनको पाठहरू गर्ने र सबै निकायसँग सिभिल सोसाइटीसँग बसेर मोनिटरिङ गर्न सक्ने जुन हाम्रो म्यान्डेटले दिएको त्यो काम त निरन्तर भइरहेछ। म अहिले पनि त्यस्तै बैठकहरूबाट नै आइरहेको छु घर, त्यो भइरहेछ। त्योभन्दा बाहेक पनि जस्तो कि यहाँले भर्खर पनि राष्ट्रिय मानवाधिकार आयोगको बैठकहरूबाट फर्किँदैछु भन्दै हुनुहुन्थ्यो कि त्यसो भएदेखि विशेष गरेर जनस्वास्थ्यको सवालमा जुन खालको अब गम्भीर लापरवाहीहरू पनि देखिन थालेको छ, अथवा अस्पतालले बेड छैन हामी कहाँ नआउनुहोस् अन्तै जानुहोस् भनेको अवस्था देखिन्छ। त्यसै अक्सिजनका सिलिन्डरहरू महँगोमा कालो बजारीमा बिक्री भइरहेको अवस्था छ। अथवा यो स्वास्थ्य सेवालाई जिम्मेवार बनाउनको लागि स्वास्थ्य मन्त्रालयका चाहिँ जुन खालको उहाँका अधिकारीहरूलाई जिम्मेवार बनाउनको लागि तपाईँहरूले जुन खालको पत्रचार गर्ने निर्देशन गर्ने अवस्था हुँदैन? त्यो गरिरहेछ। त्यही तपाईँलाई भने अहिले हाम्रो निरन्तर एभ्री डे मोनिटरिङबाट आएको रिपोर्टले कहाँ चाहिँ गर्नुपर्ने हो, जस्तो भेरी अस्पतालको त्यहाँको डाइरेक्टरलाई गर्नुपर्ने हो कि यहाँको जनस्वास्थ्यको प्रवक्तालाई बोलाएर छलफल गर्नेदेखि लिएर निरन्तर मोनिटरिङबाट आएको फ्याक्ट फाइन्डिङको आधारमा रिपोर्टिङको आधारमा हामीले गर्नुपर्ने ठाउँमा गरिरहेछ र त्यतिले मात्र नपुगेर तपाईँलाई जस्तो स्वास्थ्य मन्त्रालयको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जसरी भन्नुहुन्छ नि मिडियामा जुन कुराहरू आउँछ नि व्यवहारमा त्यो देखिँदैन। उहाँहरूले भने जस्तो मिडियामा अवस्था छैन। जसरी प्रवक्ताज्यूले जसरी बोल्नुहुन्छ सूचनाहरू प्रवाह गर्नु त भएको छ, तर नागरिकले त्यो खालको चाहिँ एउटा सर्वसुलभ सेवा नपाएको अवस्था छ। उहाँहरूले देख्नुभएको होला निजी हस्पिटलको कुन अवस्था छ, महँगो शुल्क लिइरहनु भएको छ उहाँहरूले। अथवा यो अवस्थामा किन चाहिँ यहाँहरूले निगरानी बढाउन सक्नु भएन नि त? होइन नवराज सर, एकदमै त्यही अवस्था आएको भएर तपाईँलाई म एकदम एक्सेप्ट गर्छु। अहिले जति दिनुपर्ने स्वास्थ्य सेवा त्यो पुऱ्याएकै छैन, पुगेकै छैन। जस अहिले भर्खर पनि तपाईँलाई भन्नुपर्दा भेरी अस्पतालमा अक्सिजन नपाएर बिरामीहरूले हामीलाई फोन गरेर हामीले कोअर्डिनेसन गरिदिने सम्मको पनि गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगको म्यान्डेटमा नपरे तापनि एउटा मानवताको नाताले गर्नुपर्ने कामहरू हामी सबै गरिरहेछौँ। यसमा कुनै छैन। ध्यानाकर्षण मात्रै होइन, हिजोको तपाईँले राष्ट्रिय मानवाधिकारको आयोगको बैठकबाट यो नेपाल सरकार मात्रै होइन अहिले त ठुल्ठुलो सबै राजनीतिक दलका नेताहरूलाई सुद्धा पनि हामीले एकदम एउटा जबरजस्तै ध्यानाकर्षण मात्रै होइन कि यो त तपाईँलाई आउनै पर्छ भनेर एउटा म्यान्डेटरी खालको रिक्वेस्ट पनि हामीले पठाएर जारी पनि गरिसकेका छ। त्यसकै फलोअप मिटिङबाट हामीहरू अहिले आइरहेछौँ। भनेपछि अहिले ध्यानाकर्षण मात्रले पुग्दैन, कहाँसम्म हस्तक्षेप गर्ने, कोसँग बोलाएर भेट्ने नेताहरूलाई कुरा गर्नेदेखि अहिले चाहिँ नेपालमा जति पनि जनशक्तिदेखि लिएर स्रोतदेखि लिएर योजनादेखि लिएर हरेक कुरालाई चाहिँ जनताको स्वास्थ्य सेवामा नै खर्च गर भन्ने खालको चाहिँ हिजो आयोगले बैठकै बसेर त्यो जारी गरेर ध्यानाकर्षण गरिसकेका छ। त्योभन्दा बाहेक पनि तपाईँलाई अहिले भन्दाखेरि अहिले विशेष गरी हामीलाई अझ यो स्वास्थ्य कर्मीहरूको पनि धेरै चिन्ता लागेर अहिले हामीले धेरै उसलाई स्वास्थ्य कर्मी पनि जो रिटायर्ड भएको छ, जो चाहिँ नि घरमा बसिरहनु भएको छ, जो चाहिँ नि अहिले अरू भूतपूर्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि परिचालन गर्नुपर्ने अवस्था। किनभने हाम्रो एउटा रिपोर्टिङबाट त्यसमा तथ्य चाहिँ छैन क्वालिटेटिभ रिपोर्टबाट। किनभने नेपालमा अहिलेको अवस्थामा अर्को 30,000 स्वास्थ्यकर्मी चाहिन्छ भन्ने खालको एउटा त्यस्तो फ्याक्टै होइन, तर यसको एउटा खालको रिपोर्टिङ आएको छ। भनेपछि त्यो रिपोर्टिङको आधारमा पनि त्यो 30,000 स्वास्थ्यकर्मी परिचालन गर्नुको लागि पहिलाको भूतपूर्वहरू पनि र जो रिटायर्ड भएको त्यस्ता स्वास्थ्यकर्मीहरूलाई नै परिचालन गर्ने कुरालाई र अहिले हामीले पनि भनिसकेका छ हरेक नगरपालिकाले आफ्नो नगरपालिकामा रहेका स्वास्थ्यकर्मी नर्स हजुर म्याम, विशेष गरेर यहाँ लामो समयदेखि एउटा मानवाधिकारको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गर्दै नै आउनुभएको थियो। एकल महिला चाहिँ एउटा समाजको लागि पनि यहाँले धेरै ठुलो काम गरिसक्नु भएको छ। यति भनिरहँदाखेरि तपाईँ राष्ट्रिय मानवाधिकार आयोगमा हुनुहुन्छ, यति बेला तपाईँहरूको रेकर्डमा अध्ययनमा देशभरि नै ज्येष्ठ नागरिकहरूको अवस्था के छ, अशक्त नागरिकहरूको विषयमा कोही पनि बोलेको देखिँदैन, अपाङ्ग नागरिकहरूको बारेमा होइन, जसले चाहिँ जसको आवाज सुनिँदैन त्यस्ता नागरिकहरूलाई सेवा दिन सकिएको छैन। त्यो अवस्थालाई तपाईँहरूको अध्ययनले तथ्याङ्कहरू के छ यति बेला भन्नुहोस् न, जुन कुरा राज्यले पनि त्यस आधारमा काम गर्न सकोस्। अहिलेको तथ्याङ्क नभने पनि हामीले पहिलो लकडाउनको बेलामा राष्ट्रिय मानवाधिकार आयोगले पनि एउटा रिसर्च गरेको छ। त्योभन्दा बाहेक तपाईँले अघि भन्नुभएको WHO एकल महिला समूहले पनि एउटा पुरै अनुसन्धान जस्तो अध्ययन पनि गरेको त्यति बेला, र त्यति बेलाको फ्याक्ट फाइन्डिङले दुईटै रिपोर्टले राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्टले पनि र सिभिल सोसाइटीले गरेको रिपोर्टले पनि सबभन्दा प्रभावित वर्ग भनेकै ज्येष्ठ नागरिक हो, अपाङ्गता भएको व्यक्ति र घरमुली महिलाहरू
जसको चाहिँ पुरुषहरू साथ छैन त्यो वर्ग र अनौपचारिक क्षेत्रमा काम गर्ने जस्तो पार्टी प्यालेसमा काम गर्ने रेस्टुरेन्टमा काम गर्ने होइन त्यस्तो वर्गहरू सानो सानो पसलहरूमा काम गर्ने त्यस्तो वर्गहरूलाई चाहिँ नि बिना उनीहरूलाई जानकारी बिना पारिश्रमिक घर बस्नु परेको जो डे टु डे कमाएर खाने वर्ग सबभन्दा धेरै प्रभावित भएको तपाईँलाई थाहा हाम्रो त्यो रिपोर्टले पनि आएको भएर नै तपाईँलाई भन्नु थाहा छ हामीले त्यति बेला दैनिक 2000 जना ज्यादा मजदुरीमा गर्नेलाई 6 महिनासम्म खाना खुवाउने एउटा अभियान पनि सुरु गरेको थियौँ र अहिले पनि तपाईँलाई भन्नु अहिले चाहिँ नि एउटा सिभिल सोसाइटीले नेपाल मेडिकल एसोसिएसनसँग बसेर एक किसिमको सर्वे अथवा एक किसिमको एउटा फ्याक्ट फाइन्डिङबाट चाहिँ के आएको छ भने अहिले कोभिड वार्डभित्र काम गर्ने स्वास्थ्य कर्मीहरूको पनि स्वास्थ्य अलिकति नाजुक हुँदै गइरहेछ उनीहरू कमजोर हुँदै गइरहेछ मनोवैज्ञानिक रूपले पनि शारीरिक रूपले पनि र अहिले सबैतिर बन्द र उहाँहरूलाई गभर्मेन्टले 660 रुपियाँ भत्ता दिइरहेको अवस्था पनि छ खाना खुवाउने तर खाना खाने ठाउँ धेरै जस्तो सरकारी अस्पतालमा राम्रोसँग खाना खाने व्यवस्थाहरू नभएको भन्ने चाहिँ हामीले एक किसिमको पाएको हुनाले पनि अहिले धेरै सिभिल सोसाइटी विशेष गरी एकल महिला समूहले अहिले नेपालको सरकारी अस्पतालका स्वास्थ्य कर्मी भन्दाखेरि डाक्टर मात्र पर्दैनन् त्यहाँ सब व्यवस्थापन गर्नेदेखि एम्बुलेन्सका ड्राइभरदेखि लिएर नर्सहरू क्लिनरहरूलाई चाहिँ दैनिक 400-500लाई खानाको अभियान पनि सुरु गरिसकेका छ त्यसैले तपाईँहरूलाई भन्छु अहिले चाहिँ हामीलाई हरेक क्षेत्रबाट नागरिक समाजसँग सरोकार गरेर आफूले सकेको यो महामारीबाट आफूले सकेको काम गर्नको लागि म आह्वान पनि गर्छु र सबैलाई अगाडि उत्रिन मैदानमा उत्रिन पनि म आह्वान गर्छु किनभने हस्त यहाँ राष्ट्रिय मानवाधिकार आयोगले जुन निगरानी खबरदारी गरिदिएको अवस्थामा जनस्वास्थ्यका सेवाहरू सर्वसुलभ र नागरिक पाउन सक्छन् भन्ने आशा हामीले पनि गरेका छौँ यहाँको समय र विचारको लागि धन्यवाद हामीसँग जोडिनु भएको थियो राष्ट्रिय मानव आयोगका सदस्य लिली थापा कि राष्ट्रिय मानव अधिकार आयोगले पनि निगरानी बढाएको छ जनस्वास्थ्यका समस्याहरूमा अस्पतालहरूलाई निगरानी बढाएको छ अस्पतालहरूमा यतिखेर नागरिकहरूले सर्वसुलभ सेवा पाइरहेको अवस्था छैन र यतिखेर हामी इस्यु अफ द डेमा आज हामी सर्वसाधारण नागरिकहरूको जनस्वास्थ्यको समस्या ज्येष्ठ नागरिक विशेष अशक्त नागरिकहरूको अवस्था विपन्न परिवारका नागरिकहरूले जनस्वास्थ्यको सेवा नपाएको गुनासो निकै आइरहेको छ यो विषयमा हामी कुराकानी गरिरहेका छौँ पालो भएको छ ब्रेकको आजको इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द हामीले यतिखेर कोभिडको महामारी चलिरहँदाखेरि हरेकको घर परिवारमा विभिन्न खालका समस्याहरू बढिरहेका छन् र घर परिवारमा रहनुभएका ज्येष्ठ नागरिक अशक्त अपाङ्ग र बालबालिकाहरूलाई जुन खालको चाहिँ यतिखेर कोभिडको विषयमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने हो त्यो सुविधाबाट उहाँहरू वञ्चित भएको कुराहरू गुनासोहरू आइरहेको छ अस्पतालहरूमा विभिन्न सेवाहरू पुग्न सकिरहेको छैन यसतर्फ राज्यको ध्यान पुग्न सकिरहेको छैन भन्ने विषयमा राष्ट्रिय मानव अधिकार आयोगसँग पनि हामीले ध्यानाकर्षण गराउने प्रयास गरेका थियौँ र यसै क्रममा यतिखेर कोभिडको दोस्रो लहर चल्दाखेरि गत वर्ष पनि मानसिक रोगका समस्याहरू निकै देखिएको थियो बालबालिकामा महिलामा विभिन्न तहमा यो खालको समस्या देखिँदा यतिखेर डिप्रेसनको समस्या बढ्दै जाँदा मानिसले आत्महत्यासम्म गर्न सक्ने समस्या देखिएको छ समाजमा यो विषय के हो भन्ने विषयमा र यतिखेर कोभिडको महामारी चल्दै गर्दा हामीले कसरी आत्मविश्वास बढाउने भन्ने विषयमा घर परिवारकै विषय लिएर हामी आज जोडिएका छौँ यतिखेर मानसिक रोग विशेषज्ञ तथा नेपाल क्यान्सर अस्पतालका डाक्टर नम्रता प्रधान अहिले हामीसँग जोड्नुभएको छ डाक्टर प्रधान यहाँलाई स्वागत छ हजुर आरामै हुनुहुन्छ विशेष गरी यहाँहरू धेरै व्यस्त पनि हुनुहुन्छ यतिखेर किनभने जनस्वास्थ्यका चाहिँ क्षेत्रमा आबद्ध डाक्टर चिकित्सकहरू स्वास्थ्य कर्मीहरू यति बेला निकै व्यस्त हुनुहुन्छ यहाँहरू र यहाँहरूले हरेक दिन विभिन्न केसहरू पनि देखिरहनु भएको छ कोभिडको दोस्रो लहर चल्दै गर्दा तपाईँहरूले कस्तो कस्तो केसहरूलाई हेरिरहनु भएको छ यति बेला चाहिँ गत वर्षको कस्तो केसहरू आउँथे यो वर्ष कस्ता केसहरू आइरहेको छ कस्ता कस्ता बिरामीहरूलाई तपाईँहरूले उपचार गर्दै हुनुहुन्छ यतिखेर डाक्टर साहब फर्स्टमा त यहाँलाई धेरै धन्यवाद यहाँले हाइलाइटमा ल्याइदिनु ट्राई गर्नु भएको छ यहाँले धेरै एटेन्सन मेन्टल हेल्थलाई पनि दिइराख्नु भएको छ योपालि लास्ट टाइम पनि त्यसको लागि यहाँलाई एकदमै धेरै धन्यवाद हामीले फर्स्ट लकडाउनमा जसरी एङ्जाइटी देखेका थियौँ यो पालि त्यसरी नै देखिरहेको छौँ एङ्जाइटी त पहिला जस्तै छँदैछ होइन अहिलेको हामीले देखेको चाहिँ पानिक एकदम मान्छेहरू आत्तिरहेको छ किनकि पुरा फ्यामिलीलाई नै एकजनालाई मात्र होइन कि पुरा फ्यामिलीका फ्यामिली हरेक मेम्बरलाई सानसानो बच्चाहरूलाई बुढाबुढीलाई यङ मान्छेलाई सबैलाई कोभिडले समात्दाखेरि चाहिँ मान्छेहरू अलिक धेरै प्यानिक मोडमा गएको हामीले देखेका छौँ
होइन अर्को मान्छेले एकदम हेल्पलेस फिल गरिरहेको छ किनकि अब रिसोर्सेस छैन होइन हस्पिटलमा गयो औषधि छैन भन्छ अक्सिजन छैन भन्छ बेड छैन भन्छ डक्टर भेटिँदैन होइन जाने कसरी सबै लकडाउनमा छ जान पनि डर त्यसैले मान्छेहरू एकदम हेल्पलेस फिल गरिरहेको छ केही नभइकन घरमा बसेको मान्छेहरू पनि फेरि एकदम खालीपना एम्प्टिनेस है कस्तो के भएको जस्तो केही नभएको जस्तो किन यस्तो खाली भएको होला जस्तो फिल गरिरहेको छ होइन अगाडि बढ्नको लागि मोटिभेटै नभएको जस्तो धेरै मान्छेहरूले फिल गरिराख्नु भएको छ निन्द्राको प्रब्लम्स धेरै मान्छेहरूलाई आएको छ र मृत्युको बारेमा सोचाइ होइन थट्स अफ डेथ भन्छौँ हामी मृत्युको बारेमा सोचाइ पनि धेरै मान्छेहरूमा डेभलप भएको छ आफ्नो मृत्युको बारेमा आफ्नो परिवारको आफ्नो नजिकैको मान्छेहरूको मृत्युको बारेमा यस्तो खाले सोचाइहरू चाहिँ यस्तो खाले समस्याहरू चाहिँ हामीले धेरै देखिरहेको छौँ। डाक्टर साहब विशेष गरेर राज्यको पनि ध्यान जान नसकेको विषय यतिखेर देखिन्छ कि ज्येष्ठ नागरिकहरू होइन अशक्त नागरिकहरू विपन्न परिवारका व्यक्तिहरू उपचार गर्ने खर्च पनि छैन अस्पताल जाने ठाउँ पनि छैन घरमा बस्नु परेका छ घरमा बस्दै गरेका त्यस्ता नागरिकहरूलाई तपाईँहरूको सल्लाह सुझाव के छ कि डिप्रेसनबाट चाहिँ भनौँ न एउटा उन्मुक्ति पाउनको लागि एउटा आत्मविश्वास बढाउनको लागि के गर्नुपर्छ घरमा बस्दाखेरि अथवा कोभिडबाट सङ्क्रमित भएका चाहिँ बिरामीहरूले के गर्ने एउटा चाहिँ कमसेकम त्यो खालको सुझाव सल्लाह भइदियो भने हाम्रो जस्तो महानुभावहरूलाई केही सहयोग हुन्थ्यो। त्यो कोभिडको आइसोलेसनमा बसेको मान्छेहरू भनौँ कोभिड लागेर बसेका मान्छेहरू भनौँ रिकभरी भएर बसेको मान्छेहरू भनौँ या कोभिडसँग डराएर बसिरहेको मान्छेहरू फाइट गरेर बसिरहेको मान्छेहरू यो सबै मान्छेहरूमा हामीले हेर्नुपर्ने एउटा कुरा के छ भने लिभिङ कन्डिसन्स राम्रो छ कि छैन। अब बाहिरै निस्किन सकेका छैन भने होइन बाहिरै निस्किन सकेका छैन भने उहाँहरूको खानपिनको कसरी हेर्ने कसैलाई पुरा परिवारमा कोभिड छ भने एकजना तगडा मान्छे बाहिर निस्केर किनमेल गर्न गयो भने त उहाँले त झन् सबैलाई सार्नु हुन्छ नि त। त्यसैले एज कम्युनिटी मेम्बर्स हामी कम्युनिटीको मान्छेहरू मिलेर एकअर्कालाई सहयोग गरौँ फोन गरौँ तपाईँलाई के चाहिएको छ भने मलाई भन्नुहोस् म ल्याएर तपाईँको घरसम्म ड्रप गरिदिन्छु तपाईँलाई बाहिर त निस्किन परेन त्यस्तो खाले हेल्पहरू हामी एकअर्कालाई एक्सटेन्ड गरौँ। अर्को हामीले याद गर्नुपर्ने कुरा भनेको मेन्टल स्टेटस यो डर यो त्रासको टाइममा सबैजना एकदम अनस्टेबल छन् को कसरी डराइरहेको छ कसरी कुराहरू एक्सप्रेस गर्छन् भन्ने कुरा भन्न सकिँदैन तर कहिलेकाहीँ यो एक्सप्रेसन यो हाम्रो जुन एक्सप्रेसन हुन्छ होइन साइकोलोजिकल एक्सप्रेसन यो चाहिँ एक्सट्रिम फर्ममा आइदिन्छ इरिटेसन कमन फर्ममा इरिटेसन ल्याउँछ एक्सट्रिम फर्ममा यसै सुसाइडल थट्सहरू र सुसाइडल एटेम्प्ट पनि ल्याउन सक्छ होइन साइकोटिक एपिसोड्सहरू पनि बनाउन सक्छ। त्यसैले हामीले एकअर्काको मेन्टल स्टेटसको पनि ख्याल राखौँ एकअर्कालाई कल गरौँ। अब फिजिकली भेट्न त मिल्दैन तर कल त गर्न मिल्छ। पहिला एकचोटि कल गर्नुहुन्थ्यो भने अहिले 2-3 चोटि कल गर्नुहोस् दिनभरिमा एक आपसमा फोन गरौँ कुराकानी गरौँ होइन हजुर भिडियोको मार्फत र यो कुरा गर्दाखेरि पोजिटिभ कुराहरू सेयर गरौँ। हजुर यहाँ त यति मान्छे मरेछ नि टिभीमा यस्तो भन्यो फलानालाई यस्तो भयो त्यस्तो कुराहरू सकेसम्म यो टाइममा सेयर नगरौँ सकेसम्म राम्रो कुराहरू सेयर गरौँ। होइन ठिक हुन्छ संसारमा राम्रो हुँदैछ यो केतिर हेऱ्यो भने अहिले त मास्कै नलाइकन घुम्ने भइसकेको रहेछ हामी पनि त्यो स्टेजमा पुग्छौँ अहिले चर्केको बेलामा हामी सेफ हौँ न केही छैन हामी भाग्यमानी छौँ हामी घरमा बस्न पाएको छौँ भन्ने खाले मेसेज चाहिँ एकअर्कासँग सेयर गरौँ। हजुर निश्चित रूपमा एकदम राम्रो विषय उठाउनु भयो कि अब विशेष गरेर यतिखेर विद्यार्थी वर्ग पनि घरमै छन् विद्यार्थीहरूको परीक्षा रोकिएको छ परीक्षा दिन पाएको छैन कक्षा कोठा जान पाएको छैन साथीभाइ भेट्न पाएको छैन घरमै बसिरहनु परेको छ नि युवा अवस्थामा होइन त्यो खालको बाहिर जाने खेल्ने चञ्चलको बेला पनि हो। त्यस्ता जनसङ्ख्या हाम्रो निकै ठुलो जनसङ्ख्या छ बालबालिकाहरूको होइन किशोरीहरूको जनसङ्ख्या छ त्यस्ता युवा उमेरका चाहिँ विद्यार्थी किशोरीहरूलाई के सल्लाह दिनुहुन्छ? हरेक कुराको दुईटा साइड हुन्छ होइन सिक्कामा दुईटा साइड त्यसरी नै हरेक कुरा नेगेटिभ साइडमा क्लास जान पाउनु भएको छैन कलेजहरू स्टप भएको छ केही टाइमको लागि सबै कुरा हल्ट भएको छ भने पोजिटिभ साइड तपाईँहरूले घरमा बसेर आफूलाई जे मन लाग्यो त्यो कुरा एक्सप्लोर गर्न पाउनु भएको छ होइन यङ जेनेरेसनमा तपाईँ एकदम एजदेखि अहिले त कम्प्युटर होइन वाइफाईको सर्भिस इन्टरनेट के हो भनेर सबैलाई थाहा छ आफूलाई इच्छा लागेको कुराहरू एक्सप्लोर गर्ने योभन्दा राम्रो अपर्च्युनिटी के हुन्छ होइन पोजिटिभ कुरामा फोकस गरौँ आफ्नो पर्सनालिटी बिल्ड गर्नेतिर लागौँ आफ्नो क्यापासिटी बिल्ड गर्नेतिर लागौँ
स्कुल जाने, क्लासमा सिक्ने, अरूले सिकाउने त्यो त छँदैछ नि। अनि सिक्ने त स्कुलमा होइन, सिक्ने त किताबबाट हो, सिक्ने त एटिट्युड हो, होइन र हजुर। त्यसैले आफ्नो एटिट्युडमा चेन्ज ल्याउँ, आफ्नो पर्सनालिटीलाई योपालि डेभलप गर्छु भन्ने राखौँ। किताबमा आउने कुराहरू 1 वर्ष डिले भएर केही पनि बिग्रिँदैन हजुर। पर्सनालिटी राम्रो भयो भने त्यो डिले भएको कुराहरू झन् छिटो ग्रास्प हुन्छ। डाक्टर साहब, विशेष गरेर यहाँ नेपाल क्यान्सर अस्पतालको डाक्टर हुनुहुन्छ होइन, विशेष गरेर अहिले हस्पिटलहरूमा यो मानसिक रोगको अवस्थाका बिरामीहरू कस्ता कस्ता प्रकृतिका बिरामीहरू चाहिँ आइरहेका छन् र उहाँहरूको कोभिडको चाहिँ उपचार कसरी भइरहेको छ अस्पतालहरूमा, र त्यो वर्ग जुन झन् बढी जोखिममा देखिन्छ, जस्तो ज्येष्ठ नागरिकहरू, वृद्ध बाआमाहरू होइन, र मानसिक रोगीका बिरामीहरूको उपचार कसरी भइरहेको छ? अहिले धेरै जसो हस्पिटल्सहरूले एकदमै स्ट्रिक्ट प्रिकसन्सहरू जस्तै नेपाल क्यान्सर हस्पिटलमा हामी एउटा एकदम भनरेबल ग्रुप अफ पेसेन्ट्सहरूलाई हेर्छौँ, जुन क्यान्सर पेसेन्ट्सहरू हुन्छ। यो कुनै पनि एज ग्रुपको मान्छेहरू हुनसक्छ, तर यो ग्रुपको मान्छेहरूलाई एक्स्ट्रा प्रोटेक्सन चाहिन्छ। एउटा इन्फेक्सन भइहाल्यो भने पनि उहाँहरूलाई निकै गाह्रो हुने चान्सेस छ। अहिले लकिली के छ भने यो अझै पनि हामी यो कोभिडलाई हामीले म्यानेज गर्न सक्ने भइसकेका छ होइन। हाम्रो डक्टर्सहरूले अहिले कोभिडको लागि पनि धेरै अगाडि बढिसक्नु भएको छ। पहिला जस्तो फर्स्ट वेभमा जसरी थियो होइन, यो सेकेन्ड वेभमा त्यति धेरै इन्फेक्सन भए पनि त्यति सिभियरिटी चाहिँ हामीले देखेको छैनौँ। टाइममै हस्पिटल टाइममै ट्रिटमेन्ट पाउनु भयो भने अझैसम्म पनि राम्रो भएको, रेट धेरै नै कम भएको पनि हामीले फिल गरेका छौँ। अब नेपाल क्यान्सर हस्पिटलमै भन्नु भने हामीले हस्पिटलमा कस्तो प्रकृतिका बिरामीहरू आइरहेका छन्? जुन कुरा गम्भीर बिरामी छन् भने त्यसमा राज्यले सम्बोधन गर्नुपर्ने हो कि हस्पिटलको क्षमता छ कि छैन? यो अवस्था भारतमा जुन अवस्था हामी देखिरहेका छौँ, अरू विकसित मुलुकहरूमा जुन अवस्था देखिरहेका छौँ, अहिले हामी हस्पिटल गयौँ भने डिप्रेसनका बिरामीहरूको सङ्ख्या बढिरहेको पाइएको छ। जस्तो यहाँले पनि भनिरहनु भएको छ, डिप्रेसनका अथवा विभिन्न खालको मानसिक समस्या लिएर आउने बिरामीहरू बढी मात्रामा आइरहेका छन्। त्यो जुनसुकै उमेर समूहका पनि छन् भनेर यहाँहरू भन्दै हुनुहुन्छ भने त्यस्ता बिरामीहरूको सङ्ख्या बढ्दै गयो भने त एउटा राज्यले पनि ध्यान दिनुपर्ने कुरा हुनसक्छ होला नि त। अहिले फिजिकल हेल्थको बारेमा मात्र सोच्यौँ सोचेनौँ भने त्यो मान्छेहरूको फिजिकल हेल्थ राम्रो भएर जान्छ, उनीहरूको मेन्टल क्यापासिटी त डिक्रिज भयो, कम भयो। मेन्टल क्यापासिटी कम भएपछि उसले काम गर्न नसक्ने भएर जान्छ होइन। ऊ काम गरे पनि आफूले जति प्रोडक्टिभिटी दिन सक्थ्यो त्योभन्दा धेरै पछाडि हुन्छ। यसको बेफाइदा के हुन्छ भने भोलिको दिनमा प्रोडक्टिभिटी नै कम हुन्छ। आखिर लस त कम्युनिटीलाई नै हो, राज्यलाई नै हो। त्यसैले मेन्टल हेल्थमा फोकस गर्न एकदमै जरुरी छ। यसको लागि अवेरनेस डेभलप गर्न एकदमै जरुरी छ र म्यान पावर डेभलप गर्न एकदमै जरुरी छ। जस्तो मानसिक स्वास्थ्यको अवस्थालाई सबल बनाउनको लागि विद्यालयहरूले, महाविद्यालय, युनिभर्सिटीहरूले घर परिवारमा पनि त्यो खालको घरेलु पद्धतिहरू हुनसक्छ, काउन्सिलिङहरू हुनसक्छ, योगा ध्यानहरू हुनसक्छ, खेलकुदहरू हुनसक्छ होइन? हजुर, यो सबै गर्नुपर्छ हजुर। आफूलाई बिजी राख्नुपर्छ, आफूलाई स्केड्युलमा राख्नुपर्छ, आफूलाई एक्टिभ राख्नुपर्छ। यो भनेको मेन्टल हेल्थ हो। मेन्टल इलनेस भनेको अर्कै च्याप्टर छ त्यो होइन। इलनेस भनेको अब रोग भयो। मेन्टल हेल्थ राम्रो भएसम्म सायद मेन्टल इलनेस आउँदैन। मेन्टल इलनेस नआओस् भन्नको लागि चाहिँ यहाँले भर्खर जे भन्नुभयो त्यो सबै कुराहरू हामीले फलो गरेर अगाडि बढ्न सक्छौँ। घरमा बसेका चाहिँ सङ्क्रमितहरूले तातपानीहरू बढी खाने, झोलिलो कुराहरू बढी खाने अथवा पोसिलो कुरा खाने, आत्मविश्वास बढाउने भन्ने कुराहरू चिकित्सकहरूले पनि भनिरहेको अवस्था छ। त्यो विषयमा थोरै जानकारी गराउनुहोस् न। राम्रो डायट, फिजिकल एक्टिभिटी, यो दुईटा त फिजिकल हेल्थको लागि पनि मेन्टल हेल्थको लागि पनि एकदमै इम्पोर्टेन्ट हो होइन। यो त गर्नै पर्यो। राम्ररी खाएर, राम्ररी एक्सर्साइज गरेर आफूलाई बिजी राख्यो र आफ्नो रिलेसनसिपहरूमा ध्यान दियो, आफूमा ध्यान दियो। सेल्फ केयर र केयर फर अदर्स, आफूलाई केयर गर्यो र अरू मान्छेहरूलाई पनि, आफ्नो वरिपरि भएको फ्यामिली फ्रेन्ड्सहरूलाई पनि केयर गरिराख्यौँ भने घर परिवार एक आपसमा कुराकानी गर्ने, परिवारमा, इष्टमित्रमा, साथीभाइमा होइन, त्यो खालको कम्युनिकेसनले पनि अलिकति हल्का बनाउँछ। हाम्रो तनावको लेभल धेरै नै कम गराउँछ। निश्चित रूपमा आत्मविश्वास बढाउनको लागि बिरामी र यो विषयमा मानसिक रोगी अथवा भोलि आउन सक्ने समस्याको लागि तपाईँले भन्दै हुनुहुन्थ्यो कि हामी आत्मविश्वास बढाउन सक्ने अवस्थामा आफै पनि अलिकति अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। हस्, हामीसँग जोडिनु भएको त्यतिखेर नेपाल क्यान्सर अस्पतालका मनोचिकित्सक डाक्टर नम्रता प्रधान।
निश्चित रूपमा डाक्टर नम्रताले भने जस्तै यतिखेर हामी घर परिवारमा छौँ, तर घर परिवारमा एक आपसमा कुराकानी गरौँ, साथीभाइमा पनि कुराकानी गरौँ र परिवार इष्टमित्रहरूमा पनि कुराकानी गरौँ। घरमा एक्लै नबसौँ, कुराकानी गरेर यसले पनि मनोवैज्ञानिक समस्याहरू हल हुन्छन् र हाम्रो आत्मविश्वास बढाउन सक्छ भन्ने उहाँले जुन खालको सूचना दिनुभएको छ, यसको लागि पनि धन्यवाद। हो दर्शकवृन्द, आजको यो सो अफ द डे हामीले विशेष गरेर घर परिवारमा रहनुभएका तपाईँहरू सबैका लागि, हामी सबैका लागि कमसेकम यति बेला कोभिडको सङ्कटमा राज्यले पनि सूचना प्रवाह गरोस् र नागरिकहरूले पनि एक आपसमा सल्लाह सुझाव गरौँ, कुराकानी गरौँ र यसले पनि कोभिडलाई नियन्त्रण गर्न, कोभिडलाई जित्न सहयोग पुर्याउन सक्छ र समुदायमा रहेका स्थानीय जनप्रतिनिधिहरू, पालिकाहरू पनि नागरिकको घर घरमा उहाँहरूले पनि सूचना सम्प्रेषण गर्नुपर्छ, पुग्नुपर्छ र उहाँले पनि नागरिकहरूलाई कमसेकम आफ्ना नागरिकको अवस्था पहिचान गरेर समुदायमा रहेका जोखिममा परेका विपन्न परिवारका अथवा अप्ठ्यारोमा भोगिरहेका नागरिकहरूलाई कमसेकम स्थानीय पालिकाहरू पनि छन्, यति बेला स्थानीय पालिकाका जनप्रतिनिधिहरू पुगेर घर घर पुगेर पनि केही न केही कुराहरू समाधान गर्न सक्छन् भन्ने आजको कार्यक्रमबाट आएको छ। उहाँहरू दुवैको समयका लागि हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका सदस्य लिली थापा र मानसिक रोगका विशेषज्ञ डाक्टर नम्रता प्रधान, उहाँहरू दुवैको समयका लागि धन्यवाद। कार्यक्रम इस्यु अफ द डेको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।